ब्रिस्बेनको यो घमाइलो दिन छ। यतिको उपस्थितिले हामीलाई हौस्याएको छ। आज कार्यक्रममा उत्साहप्रद रचनाहरू, रमाइला रचनाहरू, सृजनात्मक रचनाहरू सुन्न पाइन्छ भन्ने हाम्रो अपेक्षा छ। मसँग तुलनात्मक रूपले लामै लिस्ट छ, लामै भनौँ, हाम्रो ब्रिस्बेनको कार्यक्रम भइरहने कार्यक्रमहरूको तुलनामा 111औं लक्ष्मी जयन्तीको अवसरमा आयोजित यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज ब्रिस्बेन च्याप्टरको तर्फबाट आजको कार्यक्रममा हामीले प्रथमतः लक्ष्मी प्रसाद देवकोटाको एउटा कविता वाचनबाट सुरु गर्नेछौँ। त्यसपछि आउनुभएका सहभागीहरूबाट आफ्ना रचना वाचन गर्ने कार्यक्रम रहनेछ। अन्तमा कार्यक्रमलाई समापन गर्नुहुनेछ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका तर्फबाट केशव दाइले। यो कार्यक्रमको प्रारूप हो। कार्यक्रमलाई म अरू ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। सर्वप्रथम लक्ष्मी प्रसाद देवकोटाको एउटा कविता वाचन गर्नका निम्ति म अगाडि आमन्त्रण गर्न चाहन्छु रिना पराजुलीजीलाई। रिना पराजुलीजी पछि हामी रचना वाचनतर्फ जान्छौँ। रचना वाचनमा पहिलो पल्ट म बोलाउने छु हरिराज अधिकारीज्यूलाई। उहाँलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। अगाडि मैले निमन्त्रणा गर्न चाहे रिना पराजुलीजीलाई। नमस्कार यहाँहरूलाई। लक्ष्मी प्रसाद देवकोटाको महाकवि लक्ष्मी प्रसाद देवकोटाको 111औं जयन्ती बितेको हप्ता लक्ष्मी पूजाको दिन सम्पन्न भएको उपलक्ष्यमा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँद्वारा रचित केही कविताको म हरफहरू लिएर वाचन गर्दैछु। सबभन्दा पहिलो छ प्रश्न उत्तर कविता। के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। अब अर्को चाहिँ उहाँले चाहिँ मृत्यु शय्यामा लेखेको अन्तिम कविता वाचन गर्दैछु। म शून्यमा शून्येश्वरी बिलाए। संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्त, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल, रहेछ संसार निश्वास मान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक, न भक्ति भो ज्ञान न भो विवेक। धन्यवाद। अबको चरणमा देवकोटालाई सम्झेर देवकोटा सम्बन्धित होस् वा आफ्ना समय सम्बन्धित, परिप्रेक्ष्य सम्बन्धित वा आफ्ना बसाइ अनुभव सम्बन्धित विभिन्न रचनाहरू वाचन गर्ने अबको चरणमा हाम्रो कार्यक्रम छ। त्यो चरणमा मैले पहिला निम्ताउँदैछु हरिराज अधिकारीजीलाई अगाडि। तयारी अवस्थामा रहिदिनु हुन ताराबहादुर डाँडीजीलाई अनुरोध गर्दछु। नमस्कार। सुरुमा एउटा कविता। मलाई तिम्रो सुगन्ध औधी मनपर्छ, मलाई तिम्रो सुगन्ध औधी मनपर्छ, संसारमा कुनै त्यस्तो अत्तर बनेको छैन होला जसले यो सुगन्धलाई माथ दिन सकोस्। मलाई तिम्रो सुगन्ध औधी मनपर्छ, संसारमा कुनै त्यस्तो अत्तर बनेको छैन होला
जसले यो सुगन्धलाई मात दिन सकोस् अनि कस्तुरीको बासना झैँ सबैलाई आनन्दित बनाउन सकोस्। मलाई तिम्रो सुगन्ध औधी मनपर्छ। मलाई तिम्रो सुगन्ध सधैँ सुँघिरहन मनपर्छ। मलाई तिम्रो सुगन्ध सधैँ सुँघिरहन मनपर्छ अनि सधैँ तिमीसँगै तिम्रै वरपर भइरहन मनपर्छ। अनि सधैँ तिमीसँगै तिम्रै वरपर भइरहन मनपर्छ। अनि यदाकदा तिमीबाट टाढा गए पनि तिमीबाट टाढा गए पनि चुम्बकले फलाम ताने झैँ गरी अनि यदाकदा तिमीबाट टाढा गए पनि चुम्बकले फलाम ताने झैँ गरी मलाई तिमीसम्म तानेर ल्याउँछ। मलाई तिमीसम्म तानेर ल्याउँछ। मलाई तिम्रो सुगन्ध औधी मनपर्छ। कता कता लाग्छ म ल्याबमा गएर यो तिम्रो सुगन्धमा परीक्षण गरौँ। कता कता लाग्छ म ल्याबमा गएर यो तिम्रो सुगन्धमा परीक्षण गरौँ अनि खोलौँ अत्तरका ठुला ठुला कारखानाहरू। कता कता लाग्छ म ल्याबमा गएर यो तिम्रो सुगन्धमा परीक्षण गरौँ अनि खोलौँ अत्तरका ठुला ठुला कारखानाहरू जसमा केवल तिम्रो सुगन्धका अत्तरहरू अर्थात् सेन्टहरू मात्र उत्पादन हुनेछन्। जसमा केवल तिम्रो सुगन्धका अत्तरहरू अर्थात् सेन्टहरू मात्र उत्पादन हुनेछन् अनि संसारैभरि त्यो सेन्ट लोकप्रिय हुनेछ। तर फेरि सोच्दछु म किन सार्वजनिक गरौँ तिम्रो सुगन्धलाई जुन नितान्त व्यक्तिगत छ। अनि फेरि सोच्दछु म किन सार्वजनिक गरौँ तिम्रो सुगन्धलाई जुन नितान्त व्यक्तिगत छ, जुन तिम्रो र मेरो मात्र छ, जुन हाम्रो मात्र छ। अनि फेरि म मग्न हुन्छु त्यो तिम्रो सुगन्धमा। मलाई तिम्रो सुगन्ध औधी मनपर्छ। संसारमा कुनै त्यस्तो अत्तर बनेको छैन होला जसले यो सुगन्धलाई मात दिन सकोस्। धन्यवाद। अब एउटा गजल होइन, यो चाहिँ अहिलेको समसामयिक। यो मन कुन कुराले रुन्छ नसोध साथी। यो मन कुन कुराले रुन्छ नसोध साथी। आफ्नो नै कसरी पराई हुन्छ नसोध साथी। यो मन कुन कुराले रुन्छ नसोध साथी। आफ्नो नै कसरी पराई हुन्छ नसोध साथी। अर्थ्याएर हुने भए आफैलाई अर्थ्याउँथे। आगोले लासलाई कसरी छुन्छ नसोध साथी। यो मन कुन कुराले रुन्छ नसोध साथी। आफ्नो नै कसरी पराई हुन्छ नसोध साथी। हुन्छ भन्ने तर अघि नसर्नेसँग डर लाग्छ। आत्मा नहुनेले परमात्मा कसरी गुन्छ नसोध साथी। आफ्नो नै कसरी पराई हुन्छ नसोध साथी। एक सूक्ष्म आवेगले विश्व सखाप हुन्छ। आफ्नै कुटुम्बमा कस्तो खुन छ नसोध साथी। आफ्नो नै कसरी पराई हुन्छ नसोध साथी। यो मन कुन कुराले रुन्छ नसोध साथी। तन्किने जति तन्कायो मिच्न सके जति मिच्यो। त्यो बैरी होइन बान्धव कसरी कहिन्छ नसोध साथी। तन्किने जति तन्कायो मिच्न सके जति मिच्यो। त्यो बैरी होइन बान्धव कसरी कहिन्छ नसोध साथी। यो मन कुन कुराले रुन्छ नसोध साथी। तिम्रो धोकाले गर्दा सबैले प्रेमलाई अभिशाप ठाने। जोडी ढुकुर रुखमा कस्तो सपना बुन्छ नसोध साथी। तिम्रो धोकाले गर्दा सबैले प्रेमलाई अभिशाप ठाने। जोडी ढुकुर रुखमा कस्तो सपना बुन्छ नसोध साथी। यो मन कुन कुराले रुन्छ नसोध साथी। मन्दिर चर्च सबै चिहान घर भए ठाउँ नपुगेर फुल रोएको बेला सङ्गीतको कस्तो धुन छ नसोध साथी।
मन्दिर चर्च सबै चिहान घर भए ठाउँ नपुगेर फुल रोएको बेला सङ्गीतको कस्तो धुन छ नसोध साथी, यो मन कुन कुराले रुन्छ नसोध साथी। अन्तिम शेर मक्ता। आउनु र जानु त विधिको विधान न हो, आउनु र जानु त विधिको विधान न हो, आउनु र जानु त विधिको विधान न हो, कहाँ कहिले कस्तो हरिको कानुन छ नसोध साथी। आउनु र जानु त विधिको विधान न हो, आउनु र जानु त विधिको विधान न हो, कहाँ कहिले कस्तो हरिको कानुन छ नसोध साथी। यो मन कुन कुराले रुन्छ नसोध साथी, आफ्नो नै कसरी पराई हुन्छ नसोध साथी। धन्यवाद। कविता वाचनले कहाँ कहाँ मात्र हान्छ, आँखामा हान्छ, मस्तिष्कमा हान्छ, मुटुमा हान्छ होला। घरिघरि कहिले कहिले कुनै कुनै कविता सुन्दाखेरि लाग्छ यसले हान्न बाँकी कुन इन्द्रिय बाँकी रह्यो अब भनेर। भावनात्मक र अलि ठाउँ ठाउँमा हान्ने खालको कविता थियो। हरिराज अधिकारीलाई मैले धन्यवाद दिन चाहेँ। अघि मैले आमन्त्रणको पर्खाइमा राखे चाहिँ ताराबहादुर डाङ्गीजीलाई अगाडि बोलाउँछु। रमेश न्युपानेजीलाई प्रतीक्षामा रहन अनुरोध गर्छु। मेरो दुईटा कविता छ। मेरो पहिलो कविताको शीर्षक छ मेरा मान्यजनहरू कर्मशः हराउँदैछन् संसारबाट। म यो वाचन गर्न चाहन्छु। पुराना पुस्ताका मान्यजनबाट आशीर्वाद पाउन गाउँका मन्दिर र कुटी छिर्ने म आज भए स्तब्ध। शुभ आशीर्वाद छोडी भगवानको बास पुगे कर्मशः। वर्षमा एकपटक बस्तीमा पुगी चरण छोई दर्शन भेट गुमाएको छु अब। वर्षमा एकपटक बस्तीमा पुगी चरण छोई दर्शन भेट गुमाएको छु अब। ठुला सपना बोझिला जुन छ प्राप्तिमा रम्नु मजा। साथमा भएको बाँडीचुडी सबैका अनुहारमा खुसी देख्दा। मेरा मान्यजनको मिल्ने तालिका घट्दै अब फेरि यो नाति छोरा र बाबु भन्ने मेरा मान्यजनको प्यारा शब्दहरू नक्षत्रमा उड्यो। नाति छोरा र बाबु भन्ने मेरा मान्यजनको प्यारा शब्दहरू नक्षत्रमा उड्यो। बाल्यकालदेखि आज वयस्क हुँदासम्म मान्यजनका अर्थीहरू कहिल्यै मस्तिष्कबाट हटेन। सच्चा राय र बाटो हामीले कहिल्यै छोड्यौन। मनुष्यले मनुष्यको मन जित्ने आध्यात्म र धर्मबाट प्राप्त तत्त्वज्ञानको आज पनि छ नमन। मनुष्यले मनुष्यको मन जित्ने आध्यात्म र धर्मबाट प्राप्त तत्त्वज्ञानको आज पनि छ नमन। धन्यवाद। अर्को कविता छ अरूलाई थोपर्ने दोष पालो अब मेरो। अब म वाचन गर्न चाहन्छु। आफूलाई सच्चा र इमान्दार ठान्ने म धन र शोकमा हराउँदै बाहनामा जम्ने म अरूको कमी कमजोरी बुदागत खोल्ने म भविष्यको कमी कमजोरी र उपजबाट डराउँदै लुक्दैछु म। भविष्यको कमी कमजोरीको उपजबाट डराउँदै लुक्दैछु म। जानी नजानी तर्क वितर्कमा कैयौँ घन्टा निल्ने म। पढेको जान्ने स्वयं आफै बठाङ्गो ठान्ने म। समुद्रको गहिराई समुद्र नदेखि अनुमान गर्ने म। समुद्रको छेउमा पुगी भावनामा आँसु चुहाई आफै हराए म। समुद्रको छेउमा भावनामा आँसु चुहाई आफै हराए म। संस्कारमा नयाँ आयाम थप्न सकिन म। फरक संसारमा डराई नयाँ पनि बाँच्न सकिन म। रूढिवादी भनौँ भने आधुनिक भेषमा सजिएँ म। पश्चिमा संस्कारमा पूर्वीय दर्शनको पुरानो आदर्श पहिचान खोज्ने म। पश्चिमा संस्कारमा पूर्वीय दर्शनको पुरानो आदर्शको पहिचान खोज्ने म। एउटै रङ्गका एउटै भाषाको बोलीमा बफिएँ म। कमी र कमजोरीको मेफिलको रसमा झुमिएँ म। दोषहरूलाई सधैँ दिएँ आजसम्म पन्छिएँ म। नजर फर्काउँदा पुरानो पिँढीको सिडीमा खुट्टा टेक्दै अडिएको छु म। नजर फर्काउँदा पुरानो पिँढीको सिडीमा खुट्टा टेक्दै अडिएको छु म। धन्यवाद। नमस्कार। यो दर्शनशास्त्रमा रियलाइजेसन र एक्चुअलाइजेसन भन्ने कुरा पटक पटक आउँछ। तपाईँहरूले पनि अध्ययन गर्नुभयो होला। संसार पहिला हुत्तिट्याउने आकाश थामे चाहिँ मैले नै थामेको छु, म नरहे भएन भने खै भएन भने संसारै खस्छ जस्तो अनुभव हुन्छ। र बिस्तारै बिस्तारै हुँदै गर्दा संसार भनेको यो ब्रह्माण्डमा यो सृष्टि सारा संसारमा आफू भनेको सानो कमिला जत्रो, मैले संसारको एउटा प्रक्रियाको कमिला जत्रो मात्रै नरहेछु र मैले गर्न सक्ने भनेको आफूले आफ्नो स्थानबाट जे सक्छु त्यही गर्न सक्ने मात्रै कामहरू गर्ने रहेछ भन्ने त्यो रियलाइजेसन, त्यो आत्मअनुभूतिमा गएर टुङ्गिन्छ भनिन्छ। धारणाहरू फरक हुन सक्छन्। आध्यात्मिक रचनाको लागि ताराबहादुर डाङ्गीजीलाई धन्यवाद दिन चाहेँ।
मैले बिचमा एउटा महाकवि देवकोटाको जीवनको एउटा प्रसङ्ग जोड्न चाहेँ। विक्रम सम्वत 1987 ताकातिर एउटा घटना भएको रहेछ। 45-46 जना मानिसहरू मिलेर लक्ष्मीप्रसाद देवकोटा लगायतको अगुवाईमा नेपालमा लाइब्रेरी खोल्नुपर्छ भनेर एउटा कुनै प्रयास गरेर अघि बढ्ने क्रममा त्यो सूचना चाहिँ रामचन्द्र अधिकारी भन्ने एकजना व्यक्तिले भीमशमशेरलाई दिएछन् र भीमशमशेरले के गरेछन् भने यो लाइब्रेरी खोल्न लाग्ने मान्छेहरू सबै यिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर प्रत्येकजनालाई रु 10 का हिसाबले कारबाही गरेर उठेको पैसाको आधा रकम सूचना दिने रामचन्द्र अधिकारीलाई दिएर आधा रकम चाहिँ राज्य कोषमा भीमशमशेरले लगाएका रहेछन्, जसलाई लाइब्रेरी पर्व पनि भन्ने गरेर चिनिन्छ। त्यो भएर लक्ष्मीप्रसाद देवकोटा नेपाली समाजको आँखा उघार्ने प्रक्रियाका पनि एउटा अभियन्ता थिए भनेर हामीले चिन्न सक्छौँ। मैले पर्खाइरहेको छु रमेश न्यौपानेजीलाई, उहाँको रचना सुन्न हामी आतुर छौँ। रमेशलाई अगाडि बढाउँछु, गिरिराज खनाललाई प्रतीक्षामा रहन अनुरोध गर्छु। नमस्कार सबैजनालाई। मेरो कविताको शीर्षक छ चित्कार। यत्र तत्र चित्कार, भुँड बनाउने जोडीको चित्कार, प्रसव पीडाको चित्कार, गर्भबाट निस्कने बित्तिकै बच्चाको चित्कार, अनि जीवन जिउनुमा चित्कार, मृत्युपछि पनि चितामा चित्कार। शासकको दम्भको चित्कार, शासितको अधिकारको चित्कार, कतै धेरै खाएर डकार्नेको चित्कार, कतै भोको पेट कराएको चित्कार, कतै अवैध घृण हत्या गर्नेको चित्कार, कतै सुडेनीको पर्खाइमा गर्भिणीको चित्कार, कतै सुनको भाव बढेकोमा चित्कार, कतै नुन नपाएको चित्कार, सुखको चित्कार, भोकको चित्कार, सूर्यमा कागको चित्कार, ढलको दोस्रोमा डाङ्ग्रेको चित्कार, अस्त सूर्यमा मस्त चमेराको चित्कार, मतहरूलाई जितको चित्कार, निर्दयलाई स्वाभिमानको जोगाउने चित्कार, हुँदाहुँदै आफै सिर्जित भाइरसको चित्कार, छुट्याउने छैन भाइरसको चित्कार, तिम्रो चित्कार मेरो चित्कार, कालो चित्कार गोरो चित्कार, खुसीको चित्कार दुःखको चित्कार, हे चित्कारको सोच सच्याऊ आफ्नो चित्कार, नत्र हुने चाहिँ एउटै चित्कार, भयङ्करको एउटै चित्कार, सभ्यता नष्टको चित्कार, मानव नष्टको चित्कार, चमेराको चित्कार, हामी सबैको एउटै चित्कार। धन्यवाद। वर्तमान इतिहासमा पछिल्लो 100 वर्षको सबैभन्दा कठिनतम अवस्थामा सामाजिक राजनीतिक स्वास्थ्यका हिसाबले त्यो अवस्थामा हामी गुज्रिरहेका छौँ। तथ्याङ्कहरूले पनि धेरै ठाउँमा चित्कार भएको देखाउँछन्। परिप्रेक्ष्यलाई नै प्रतिबिम्बित गर्दै रचनाहरू आउने गर्छन्। यो रचनाको लागि रमेश न्यौपानेलाई धन्यवाद दिन चाहे। गिरिराज खनाललाई अगाडि आमन्त्रण गर्छु। लक्ष्मी खड्कालाई गजल वाचन गर्नको लागि प्रतीक्षामा रहेको अनुरोध गर्छु। यो भर्खर रमेशजीले पनि भन्नुभयो, यो जताततै चित्कार डरलाग्दो भयावह स्थिति संसारभरि अहिले। यही कुराले गर्दा विगत केही समय अगाडिदेखि नै मेरो आफ्नै परिवारमा घटेको घटनादेखि लिएर यो भनौँ न मानव जातिमा अहिले यो विभिन्न समस्याहरू देखिएको छ। यो विभिन्न कुराहरूलाई लिएर म आफै पनि विगत केही महिनादेखि भगवानसँगै सहमत हुन सकिराखेको अवस्था छैन। त्यो कारणले आजको कविताको शीर्षक मैले राखेको छु भगवानसँगको गुनासो। मेरो गुनासो छ, भगवान आजभोलि कि त युग फेरिएको छ कि त हजुरको रूप फेरिएको छ। भगवान आजभोलि कि त युग फेरिएको छ कि त हजुरको रूप फेरिएको छ। खै हजुरको आशा बदलिएको हो या त्यतातिर प्रयोग गर्ने भाषा बदलिएको हो। खै हजुरको आशा बदलिएको हो या त्यतातिर प्रयोग गर्ने भाषा बदलिएको हो। किन हामी मानव जाति महामारीको पीडामा छौँ, आफ्नै छायासँग भयभीत छौँ, आक्रान्त छौँ, दिनदिनै प्रताडित छौँ। हामीले त सधैँ जस्तै, हामीले त पहिला जस्तै पुरानै मन्त्र, पुरानै यन्त्र, उही भेटी, उही दक्षिणा, उही मूर्ति, उही सामग्री, उस्तै प्रसाद, उही टीका, तन मन धन प्रत्येक क्षण हजुरमै समर्पण गरेकै हो। कुनै मन्दिरमा पुगेनौँ कि, कुनै नामले पुकारेनौँ कि, कुन फल चढाएनौँ, कुन जल चढाएनौँ, तर पनि हामी मानव जाति अहिले सधैँ हारिरहेका छौँ। संसारबाट दिनदिनै हारिरहेका छौँ। त्यो पनि आँखाले नदेखिने निर्जीव सूक्ष्म कणबाट अविच्छिन्न हारिरहेका छौँ। अहिले संसार निहाल्दा यस्तो लाग्दैछ कि
अहिले संसार निहाल्दा यस्तो लाग्दैछ कि हजुर कुनै नसामा फसेर आफ्नो दम्भ र अहङ्कार प्रदर्शन गर्दै हुनुहुन्छ। मानिसलाई कतिसम्म यातना दिन सकिन्छ भन्ने एउटा प्रयोग गर्दै हुनुहुन्छ। क्रूरताको अभ्यास गर्दै हुनुहुन्छ। मान्छेको सफलताको धज्जी उडाउँदै हुनुहुन्छ। मान्छेलाई दुर्बल र निस्तेज पार्दै हुनुहुन्छ। आफ्नो अत्युत्तम रचनाको विलय गर्दै हुनुहुन्छ। भगवान हामीलाई राम्ररी थाहा छ कि मृत्यु अजेय छ, अवश्यम्भावी छ, अकाट्य छ। तर हाम्रो आपत्ति यसमा छ कि तपाईँ मानव जातिलाई बिना गल्ती सजाय दिँदै हुनुहुन्छ। मृत्युभित्र पनि मूल्य असुल्दै हुनुहुन्छ। मृत्युको मान्यता बिगार्दै हुनुहुन्छ। मृत्युमा अझ बढी क्रूरता थप्दै हुनुहुन्छ। हेर्नुहोस् त, आजकल तपाईँले दिने मृत्युमा एक मुठी सासको अधिकार हुन्न, एक घुटको पानीको अधिकार हुन्न, अन्तिम इच्छा भन्न पाउने अधिकार हुन्न, आफन्तहरूको स्पर्शको अधिकार हुन्न, अझ यसभन्दा पनि बढी अन्तिम संस्कारको समेत अधिकार हुन्न। आजसम्म हाम्रो विश्वास छ हजुर त सर्वव्यापी हुनुहुन्छ। पापीलाई सजाय दिनुहुन्छ, धर्मात्मालाई मोक्ष दिनुहुन्छ, सबैलाई न्याय दिनुहुन्छ, अज्ञानीलाई ज्ञान दिनुहुन्छ। तर नरसिंह अवतार लिएर हिरण्यकशिपुको प्रहार गर्ने हजुर, देवीको रूप लिएर दानवहरूको संहार गर्ने हजुर, फुलका कोपिला जस्ता निर्भया र निर्मलाहरू नरपिचास दानवहरूद्वारा चिथोरिँदा र निचोरिँदा खै किन मुखदर्शक बनेर ठुलो हेर्नुभयो? हामी मानव जातिलाई शङ्का छ हजुर। हामी मानव जातिलाई आजकल शङ्का छ हजुर। केही मानिसहरूले त शङ्का गर्दैछन् कि त हजुर कसैको भेटीमा बिकेको हुनुपर्छ, कि त हजुर कसैको भेटीमा बिकेको हुनुपर्छ, कि त आजकल छलछाम गर्न सिकेको हुनुपर्छ, कि त स्वर्गको सत्ताबाट हात झिकेको हुनुपर्छ, कि त यमराजसँग हजुर मिलेको हुनुपर्छ। तथापि भगवान हजुरप्रति हाम्रो निष्ठा अझै उस्तै छ। सत्कर्म सद्मार्गमा हाम्रो यात्रा जारी छ। हामी मानव जातिको हजुरप्रति अगाध प्रेम छ, विश्वास छ। छिटै हजुरबाट सृजित बगैँचामा मानव जाति निर्भय डुल्न सक्नेछन्, रमाउनेछन्। मान्छेसँग मान्छे डराउने दिन अब रहने छैन। हजुरसँगको विश्वास हराउने छैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्। हुन त म त्यस्तो नास्तिक व्यक्ति होइन, तर पनि विभिन्न घटेका घटना र अहिले देखिएको यो परिस्थितिले गर्दाखेरि मलाई यो सोच्न बाध्य बनाएर केही समय अगाडि लेखेको यो कविता हो मैले यहाँ प्रस्तुत गरेँ। जसरी लक्ष्मीप्रसाद देवकोटा आफ्नो जीवनकालभर नास्तिक हुनुहुन्थ्यो र अन्तिममा उहाँले भन्नुभयो कि आखिर श्रीकृष्ण रहेछ एक, न ज्ञान हो न भक्ति न हो विवेक। तर त्यस्तो खालको नास्तिक भएर भनेको होइन कि यो विभिन्न घटेका घटनाहरू र आफैले भोगेका कुराहरूलाई चाहिँ मैले कविताको रूपमा प्रस्तुत गर्न जमर्को गरेँ। यसमा कवित्व कति थियो यहाँहरूले मूल्याङ्कन गर्नुहोला। धन्यवाद। ईश्वरको अस्तित्वमाथिको प्रश्न सायद अहिलेसम्मको सबैभन्दा धेरै बहस गरिएको प्रश्न हो। अङ्ग्रेजी साहित्य, अझै यसलाई अङ्ग्रेजी साहित्य नभनौँ, किनभने साहित्य अङ्ग्रेजहरूको पेवा होइन। वैश्विक साहित्यमा इन्लाइटनमेन्ट भन्ने एउटा अभियान तपाईँहरूले पनि सुनि पढिआउनु भएको छ। त्यहाँ यो ईश्वर छ कि छैन वा ईश्वरको अस्तित्व, ईश्वरले केही गर्छन् गर्दैन भन्ने व्यापक बहस भएको एउटा विषय हो साहित्यमा। फ्रेडरिक नित्सेले त घोषणा गरेका थिए गड इज डेड, ईश्वर मरिसक्यो भनेर। तर त्यसपछि आएका अर्का इन्लाइटनमेन्टका साहित्यकार जन पल सार्त्र उनले भने फ्रेडरिक नित्से चाहिँ गलत थियो, किनभने ईश्वर कहिले जन्मेकै थिएन भनेपछि उसको मृत्यु हुने पनि सम्भावना भएन वा ईश्वर जीवित रहने पनि सम्भावना नै भएन भनेर त्यही आधारमा धेरै दर्शनहरू जन्मिएका छन्। रचनाको लागि गिरिराज खनाल जीलाई धन्यवाद दिन चाहन्छु। त्यसले मलाई मेरो एउटा मुक्तक पनि सम्झायो, यही बिचमा छिराइकने धृष्टता गरे। कल्पवृक्ष पनि विषको हाँगो भएको थाहा छैन, मुक्तकको शीर्षक हो देउता। कल्पवृक्ष पनि विषको हाँगो भएको थाहा छैन, युधिष्ठिरको नियत पनि अचेल बाङ्गो भएको थाहा छैन। कल्पवृक्ष पनि विषको हाँगो भएको थाहा छैन, युधिष्ठिरको नियत पनि अचेल बाङ्गो भएको थाहा छैन। मन्दिरभित्रै मौन हुनुको पनि एउटा हद हुन्छ महाशय, भोका नाङ्गालाई हेर्छन् भन्ने देउताको मूर्तिलाई आफै नाङ्गो भएको थाहा छैन। मैले अगाडि भने चाहिँ लक्ष्मी खड्काजीलाई गजल वाचनको निम्ति अगाडि बोलाउँछु, गोविन्द बरालजीलाई पर्खाएर राख्छु।
सबैलाई नमस्ते र महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति विशेष सम्मान अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज क्विन्सल्यान्ड च्याप्टर र विशेष गरी केशव दाईप्रति विशेष आभार प्रकट गर्दै म मेरो दुईवटा गजल प्रस्तुत गरेको छु। यतिन्जेल हामीले चाहिँ ईश्वरको अस्तित्वमाथि धेरै कुरा गऱ्यौँ। म चाहिँ यहाँ गएर सर्वप्रथम म चाहिँ आफ्नै अस्तित्वको बारेमा कुरा सुरु गर्दैछु है त। मेरो पहिलो गजल, जीवन 2 दिन होस् या 4 होस्, जीवन 2 दिन होस् या 4 होस्, छोटै होस् तर जिउनुको सार होस्, जीवन 2 दिन होस् या 4 होस्, चारैतिर दुःखै दुःख किन नहोस्, चारैतिर दुःखै दुःख किन नहोस्, तर मेरो आफ्नो मर्जीको संसार होस्, जीवन छोटै होस् तर जिउनुको सार होस्। सबै ऋतुको रङ्गले रङ्गियोस् जिन्दगी, सबै ऋतुको रङ्गले रङ्गियोस् जिन्दगी, भन्दिनँ म सधैँ वसन्तको बहार होस्, जीवन छोटै होस् तर जिउनुको सार होस्। रङ्गीन होस् वा सोइतोष जीवन, रङ्गीन होस् या सोइतोष जीवन, तर सबैमा आफू जिम्मेवार होस्, जीवन छोटै होस् तर जिउनुको सार होस्। मृत्युशय्याबाट फर्केर हेर्दा भोलि, मृत्युशय्याबाट फर्केर हेर्दा भोलि, जिन्दगी म प्रति आभार होस्, जीवन छोटै होस् तर जिउनुको सार होस्। धन्यवाद। अब यो चाहिँ 1 दशक अगाडि लेखेको गजल हो, तर अझै पनि हाम्रो धेरै बहिनीहरूको लागि धेरै नै सान्दर्भिक हुन्छ। त्यही भएर मेरो चाहिँ मलाई सबैभन्दा मनपर्ने गजल हुन्छ है त। कुरा चल्यो रे, कुरा चल्यो रे, कुरै कुराको भरमा आइज रे, कुरा चल्यो रे, कुरै कुराको भरमा आइज रे, बिहे गर्नु पर्यो छोरी घरमा आइज रे, कुरा चल्यो रे, कुरै कुराको भरमा आइज रे। आफ्नो सपना भने कति ठुलो छ कति, आफ्नो सपना भने कति ठुलो छ कति, हजुरबाको गोडा हुने रहरमा आइज रे, बिहे गर्नु पर्यो छोरी घरमा आइज रे। छाँगाबाट खसे म एक्कासी पनाउँदा, छाँगाबाट खसे म एक्कासी पनाउँदा, सोध्नु छैन पुछ्नु छैन परै घरमा आइज रे, बिहे गर्नु पर्यो छोरी घरमा आइज रे। छिटो आऊ छोरी, छिटो आऊ छोरी, तिमीलाई नै कुरेका छौँ हामी, छिटो आऊ छोरी, तिमीलाई नै कुरेका छौँ हामी, नभए हामी नै आउँछौँ भेट्न सहरमा आइज रे, कुरा चल्यो रे, कुरै कुराको भरमा आइज रे। मेरो जिन्दगी जिउन त मैले पर्छ आमा, मेरो जिन्दगी जिउन त मैले पर्छ आमा, भित्र के गर्यो कुनी, बिहे गर्ने ठहरमा आइज रे, कुरा चल्यो रे, कुरै कुराको भरमा आइज रे। बाहिरबाट देखिँदैन मनभित्रको तल, बाहिरबाट देखिँदैन मनभित्रको तल, के हेऱ्यो कुनी गुनै गुण छ भरमा आइज रे, कुरा चल्यो रे, कुरै कुराको भरमा आइज रे। जेसुकै भन जेसुकै गर, जेसुकै भन जेसुकै गर मरे आउँदिनँ म, जेसुकै भन जेसुकै गर मरे आउँदिनँ म। मेरो अन्तिम शेर, पक्का जस्तै भयो छोरी इज्जतको डरमा आइज रे, बिहे गर्नु पर्यो छोरी घरमा आइज रे। धन्यवाद। धन्यवाद लक्ष्मी खड्काजी। जीवनमा समय छोटो हुन्छ, हामी त औसतमा मानव जातिले बाँच्ने औसत आयु नै कति हुन्छ 80-90 वर्ष भनेर त्यसैलाई आँटेर ताकेर त्यसै अनुसार बाँचिरहेका हुन्छौँ। कति हुन्छ थाहा हुँदैन, जीवनमा उकाली ओह्राली दुःख सुख कति पर्छ अगाडि थाहा हुँदैन। तर जति भएको समयमा आफूलाई आफ्ना नजिकका मानिसहरूलाई र आफू बाँचेको समाजलाई के दिन सकिन्छ भन्ने चाहिँ मूल प्रश्न हो जस्तो लाग्छ, जुन प्रश्नको उत्तर हामी केही भए पनि महाकवि देवकोटामा पाउन सक्छौँ। जस्तै महाकवि देवकोटा 2014 सायद शिक्षा मन्त्री भएका थिए। शिक्षा मन्त्री हुँदा उनी जम्मा 110 दिन मात्र शिक्षा मन्त्री भएका थिए, तर त्यो अवधिमा उनले त्रिभुवन विश्वविद्यालय र नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेलेर अनि त्यसबाट त्यो पदबाट हटेका थिए। उनै लक्ष्मीप्रसाद देवकोटालाई सम्झँदै आज हामी रचना वाचनमा छौँ। लक्ष्मी खड्काजीपछि म गोविन्द बरालजीलाई अगाडि निम्त्याउँछु। ईशा शर्मा कोइरालालाई तयारी अवस्थामा रहन अनुरोध गर्छु। लक्ष्मीप्रसाद देवकोटालाई मैले जहिले पनि आउट अफ द बक्स जस्तो लाग्छ कि उहाँको कुन मन्दिरमा जान्छौँ यात्री भन्ने कविता सुन्दाखेरि चाहिँ दिङ्ग हुन्छ मलाई। त्यति बेलाको समयमा त्यस्तो लेख्ने आँट होइन कसरी गर्नु सक्नु लाग्छ होइन। तर आज हामी यहाँ साङ्गीतिक माहौल बनाउने खालको चाहिँ कोही पनि छ जस्तो लागेन, त्यो त हामीलाई पनि क्विट गरेँ। तैपनि थोरै गुनगाउँ है, किनभने लक्ष्मीप्रसाद देवकोटा आज सम्झौँ, त्यसपछि हामी कविता वाचन गरौँला। कुन मन्दिरमा जा
सम्झेको मात्रै होइन है। मसँग दुईवटा कविता छन् आज। एउटा चाहिँ अलि पहिला लेखेको कविता र अर्को एउटा चाहिँ नयाँ कविता छ। म पहिला अलि पहिला लेखेको एउटा कविताबाट सुरु गर्छु, त्यसपछि हामी हालसाल लेखेको कविता म वाचन गर्नेछु। ओके, यो कविताको शीर्षक छ अभिशप्त रात। कतिले सुनिसक्नु भएको हुनसक्छ होइन, सुनाइसक्नु भएको छ। दिनभरि बनेर हली जोतेर परदेशको बारी, दिनभरि बनेर हली जोतेर परदेशको बारी, थाकेर मनभरि सुत्यो कोल्टो परेर। दिनभरि बनेर हली जोतेर परदेशको बारी, थाकेर मनभरि सुत्यो कोल्टो परेर। घुमाउने घर असारी भाखा, रोदीको रमाइलो मायालु दौतरी, साँधेको निबुवा बाजेको चिया, देश हाँक्ने गफ रोपाइँको हिरो, तिहारको देउसी सप्तरङ्गी टिका, दसैँको जमरा चौडाली पिङमा मचिँदै लड्यो परदेशको चिसो भुइँमा। देख्नको लागि मिठो सपना फेरि, देख्नको लागि मिठो सपना फेरि, सुत्यो कोल्टो फेरेर। देख्नको लागि मिठो सपना फेरि, सुत्यो कोल्टो फेरेर। काटेर टिकट किनेर सामान, छोरीलाई जामा बाउलाई कोट, आमालाई साडी प्यारीलाई पोते, गाउँलेलाई चक्लेट बोकेर बाकस, आँखामा चस्मा हातमा घडी, सुसेरी हाल्दै गाउँको बाटो साँगुरो आली, बर्ल्याङ्ग लड्यो फेरि परदेशको चिसो भुइँमा। बर्ल्याङ्ग लड्यो फेरि परदेशको चिसो भुइँमा। स्विक्क हालेर सुकेर उत्तानो परेर सुत्यो, आँखामा निन्द्रा छैन अब, मनमा चैन छैन अब, त्यो अभिशप्त रातमा। ऊ सोध्दैछ सपनामा बाँच्नेहरूलाई के थाहा कति कठोर छ विपना, सपनामा बाँच्नेहरूलाई के थाहा कति कठोर छ विपना। आमाको सयपत्री चाउरी नरोकिने खोकी, बाछको रोग बाउको दम भत्केको छानो, साउको ऋण बन्दकी खेत, कलेटी परेका छोरीका ओठ, जागिर भन्ने जागिर त नखा भन्ने त नखा, बोर्डिङको फिस कुमार डाक्टरको ओखती खर्च, सधैँको बन्द सगरमाथाको जस्तो महँगी, हुन्छ कि केही भन्ने आश, मार्छन् कि भन्ने त्रास। भर्खरै देखेको सपना विपना भइदिए कति सुन्दर हुन्थ्यो जीवन, भर्खरै देखेको सपना विपना भइदिए कति सुन्दर हुन्थ्यो जीवन। सोच्दा सोच्दै भिरेर मनको हलो हिँड्यो जोत्नलाई परदेशी माटो, रातभरिको सपना बोकेर दिनभरि। धन्यवाद। यो अलिक पहिला लेखेको कविता। अब भर्खर लेखेको कविता अलि पहिला त्यसमा दाइबाट एउटा चाहिँ गजल सङ्ग्रह प्रकाशित भएको थियो। त्यसमा दाइले चाहिँ एउटा के अरे एउटा गजल लेख्नु भएको थियो, जुन चाहिँ उमेर सम्बन्धी हजार के अरे ठ्याक्कै भने त्यसकै सेरोफरी मलाई थोरै अलिकति फनी पनि होस् भनेर चाहिँ मैले एउटा कविता भर्खर लेखेको छु। आशा चाहिँ यहाँ मन पराउनुहुन्छ। कविताको शीर्षक छ 50+। अस्ति जस्तै लाग्छ तर जमानाको कुरा हो, अस्ति जस्तै लाग्छ तर जमानाको कुरा हो। निभाउन पर्दा माविवाला दाइहरू बुढा लाग्थे, आफू निभाउनु पर्दा माविमा पढ्ने दाइहरू बुढा लाग्थे, माविमा पढ्दा आइएससीवाला दाइहरू बुढा लाग्थे। आफू निभाउनु पर्दा माविवाला दाइहरू बुढा लाग्थे, आफू माविमा पढ्दा आइएससीवाला दाइहरू बुढा लाग्थे, आइएससीमा पढ्दा बिईवाला दाइहरू बुढा लाग्थे। सायद दाइहरू सधैँ बुढा हुँदा रहेछन्, सायद दाइहरू सधैँ बुढा हुँदा रहेछन्। अनि 30 वर्षको हुँदा 35 वर्षहरू बुढा लाग्थे, आफू 30 वर्षको हुँदा 35 वर्षहरू बुढा लाग्थे, 35 वर्षको हुँदा 40 वर्षहरू
प्राउड लाग्थे। 40 मा पुग्दा त 50 काटेकाहरू सिनियर सिटिजन जस्तै लाग्थ्यो। त्यति मात्र कहाँ र आफ्नो बिहा नहुँदा बिहा भएका सबैहरू बुढा लाग्थे। त्यति मात्र कहाँ र आफू बिहा नहुँदा बिहा गरेकाहरू सबै बुढा लाग्थे। सायद यी बिहा गरेकाहरू सबै बुढा हुँदो रहेछ। यो पानीको फोका जस्तो जवानीको करामत हेर्नुहोस् त हजुर। यो पानीको फोका जस्तो जवानीको करामत हेर्नुहोस् त हजुर। यो मनको भ्रम अनि आँखाको दृष्टिभ्रम त हेर्नुहोस् त हजुर। यो मनको भ्रम अनि आँखाको दृष्टिभ्रम पनि हेर्नुहोस् त हजुर। आँखामा चस्मा चढ्यो चमक ओर्लियो। आँखामा चस्मा चढ्यो चमक ओर्लियो। खानामा घाँसपात चढ्यो घिउ चिनी ओर्लियो। खानामा घाँसपात चढ्यो घिउ चिनी ओर्लियो। तिल चामल केसमा कालो चढ्यो काइयो ओर्लियो। यो चढ्ने र ओर्लने क्रम त चल्दैछ, तर पनि मन चाहिँ ओर्लिएको छैन भनिहाले नि। सायद यी दाइहरू सधैँ बुढा भइरहन्छन्। 50+, 50+ मा पनि अझै आफू जवान र यी दाइहरू सधैँ बुढा देखिरहन्छ। मैले मात्र होइन, तपाईँहरूले पनि मलाई त्यस्तै नजरले हेरेको देख्दैछु। धन्यवाद। कवितामा निकै सजीव चित्र पाउँछु म गोविन्द बरालजीको। अच्छा, मलाई पनि यो कपाल फुलेका मान्छेहरू एकदमै सुन्दर लाग्छन्। किनभने यो ओइलनु डल्नु कपाल फुल्नु भनेको सुन्दर नहुनु नै कहाँ हो र। यो त जिन्दगीमा सबै मौसमले छुटिसक्दा पनि सबै चुनौतीको अगाडि आँखा जुदाएर उकालो ओह्रालो सबै पार गरेर आएको एउटा रेजिलियन्ट मान्छे जस्तो, त्यो मान्छे जस्तो अगाडि उभिँदाखेरि त्यति सुन्दर मान्छेसँग अगाडि उभिएर हेर्न पाउनु जस्तो त्यो सुन्दरता, त्यो अनुभव, त्यो बिरलै गर्न पाइन्छ जस्तो लाग्छ। वा त्यो आफैलाई हुँदा पनि बिरलै त्यो अनुभव गर्न पाइन्छ जस्तो लाग्छ। अनि बुढो हुनु सन्दर्भ के हुने रहेछ भने मलाई अनुभव भएको, पहिला त बुढो भइएन जस्तो लाग्छ, तर पछि जब कपाल फुलेकै मान्छेले आफूलाई दाइ भन्न थाल्छ अब चाहिँ बुढो भइएछ है भन्ने चाहिँ लाग्दो रहेछ। अब 2-4 कपाल पनि फुल्न थाले आफ्नो नै। गोविन्द बराललाई धन्यवाद दिन चाहे। उहाँको प्रतिभाको मेरो लागि चाहिँ नयाँ बाटो थियो। स्वर पनि उहाँको एकदमै मिठो रहेछ। अब आउने कार्यक्रमहरूमा चाहिँ अलि धेरै सुन्न पाइन्छ कि भन्ने अपेक्षा पनि विषय यहाँ। ईशा शर्मा कोइरालाजीलाई कविता वाचनको निम्ति अनुरोध गर्दछु। राजन कोइरालालाई प्रतीक्षामा राख्छु। यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्म जयन्तीको अवसरमा आज हामी धेरै पछि यसरी प्रत्यक्ष रूपमा भेटघाट गरेर जुन कविता रचना सुनाउन पाइरहेका छौँ, एकदमै खुसी लागेको छ। अब धेरै ढिलो नगरी महाकविप्रति हार्दिक नमन व्यक्त गर्दै म आफ्नो कविता वाचन गर्न चाहन्छु। मैले यो कविताको शीर्षक राखेको छैन, यो श्रोतामाझ नै यो शीर्षकलाई आफैले कवितालाई बुझेर शीर्षक राखेर सोच्नु होला। म कविता सुरु गर्दैछु। कलमले शब्दहरू खोज्दै थियो, मस्तिष्कले प्रतिवाद गर्यो। कलमले शब्दहरू खोज्दै थियो, मस्तिष्कले प्रतिवाद गर्यो। मस्तिष्कले लयहरू खोज्दै थिए, मनले प्रतिकार गर्यो। कलमले शब्दहरू खोज्दै थियो, मस्तिष्कले प्रतिवाद गर्यो। मस्तिष्कले लयहरू खोज्दै थियो, मनले प्रतिकार गर्यो। मैले सोचेँ यहाँ एउटाले गर्न खोजेको काममा अर्को किन गर्दैछ अर्कोले प्रतिवाद वा प्रतिकार। अनि झस्किएँ। जसरी हरेक क्रियाको प्रतिक्रिया अवश्य हुन्छ, त्यसरी नै हरेक प्रतिवाद अनि प्रतिकार पनि त कुनै बात या कार्यकै उपज होलान्। अनि फेरि घोरिए महाभारतका दुर्योधनले गरेका हरेक बातलाई धृतराष्ट्रले प्रतिवाद गरेका भए सायद महाभारत नै हुन्थेन होला। अनि फेरि घोत्लिए रावण नभइदिए के रामायण हुन्थ्यो होला। के सुपात्रको महत्त्व कुपात्रकै कारण मात्र बढेको हो त? के इतिहास
रच्न दुर्योधन, धृतराष्ट्र र रावण जस्ता कुपात्र नै चाहिन्छन् र? दुर्योधन त धेरै होलान् यस कलीमा पनि, दुर्योधन त धेरै होलान् यस कलीमा पनि, तर दुर्योधनलाई बढावा दिने धृतराष्ट्र हुने नहुने त आफ्नो चयन हो। तर दुर्योधनलाई बढावा दिने धृतराष्ट्र हुने नहुने त आफ्नो चयन हो। रावण त धेरै होलान् आजको युगमा पनि, रावण त धेरै होलान् आजको युगमा पनि, तर विभीषण भई प्रतिवाद गर्नु एउटा दायित्व हो। तर विभीषण भई प्रतिवाद गर्नु एउटा दायित्व हो। के आजको परिप्रेक्ष्यमा समाजका कुरीतिहरूलाई प्रतिवाद गर्न पनि कुपात्रको चर्चा गर्नुपर्छ र? कुपात्र त कुपात्रै भइगयो, त्यसको चर्चा किन? बढावा दिउँ न सुपात्रलाई, अनावश्यक कुतर्क किन? रीतिथितिको चर्चा गरियोस्, त्यस कुपात्रको परिचर्चा किन? कुरीतिहरूको प्रतिकार गरियोस्, समाज सुधार वा सुकार्यमा प्रतिवाद किन? धन्यवाद। धन्यवाद ईशा शर्मा कोइरालाजीलाई। राजन कोइराला उठिसक्नु भएको छ। यो कलम र मस्तिष्कको द्वन्द्व सायद अहिलेको सबैभन्दा चर्को द्वन्द्व हो। यो सामाजिक सञ्जालको युगमा हामीले के अभिव्यक्ति गर्ने भनेर कलमले भन्छ वा लेख्न खोजिन्छ र तर मस्तिष्कले के गर भन्छ, त्यो बिचको एउटा सन्तुलनलाई नै हामीले अभिव्यक्त गरिरहेका हुन्छौँ, ताकि हाम्रो अभिव्यक्ति हाम्रो एउटा भनौँ न तपाईँको मनभित्र रहेको साँचो अभिव्यक्तिको रूपमा आउँछ कि आउँदैन भन्ने कुरा जानिने वा त्यो अभ्यास गरिने एउटा नौलो युग हो जस्तो लाग्छ अहिलेको। राजन दाइलाई धेरै नउभ्याउन चाहिँ अगाडि आइदिनु होला। अनि केशव शर्मा दाइलाई चाहिँ प्रतीक्षामा रहनु अनुरोध गर्छु। मेरो कविताको शीर्षक एकदमै छोटो छ है, मन्दगति भन्ने हो। मन्दगति म सुरु गरौँ, यसरी जान्छ। मन्दगतिले जीवन बिताऊ मित्र, मन्दगतिले जीवन बिताऊ मित्र, पुर्खाको ऋण बुझाउन अझै बाँकी छ, पुर्खाको ऋण झुकाउन अझै बाँकी छ, बाँड्न दुःख सुख अझै बाँकी छ, बाँड्न दुःख सुख अझै बाँकी छ, स्वार्थनिहित कर्म गर्न धेरै बाँकी छ, स्वार्थनिहित कर्म गर्न धेरै बाँकी छ, नहिँड धेरै बतासिएर मित्र, नहिँड धेरै बतासिएर मित्र, कोही छुट्ने छन् त कोही रिसाउने छन्, कोही छुट्ने छन् त कोही रिसाउने छन्, बाँकी छ मनाउन ठुस्स हुनेहरूलाई, बाँकी छ मनाउन ठुस्स हुनेलाई, हँसाउनु छ कोही रुनेहरूलाई, हँसाउनु छ कोही रुनेहरूलाई, केही सम्बन्ध बनेर बिग्रिए, केही सम्बन्ध बनेर बिग्रिए, कोही नाता बन्दा बन्दै छुटिए, केही नाता बन्दा बन्दै छुटिए, धेरैको मनमा भएको छ घाउ, धेरैको मनमा भएको छ घाउ, मलम लगाउन बाँकी छ है साथी, मलम लगाउन बाँकी छ है साथी। धन्यवाद है सुनिदिनु भएको। दुःख जीवनमा कति बाँकी छ भन्ने सायद हामीलाई थाहा हुँदैन। त्यसको एउटा उदाहरण, दुःखद उदाहरण महाकवि देवकोटा नै हुन्छ जस्तो लाग्छ। महाकवि देवकोटाको जीवनमा उनका बुवा आमा र छोरीको लगत्तै सँगसँगै मृत्यु भएको थियो। पछि उनका दुईजना छोरा प्रकाश र कृष्ण छन्थ्यो। दुईजना छोराको पनि एकैचोटि नै मृत्यु भयो। त्यसपछि उनले जीवनको केही समय मानसिक संस्थामा पनि बिताए भनिन्छ। जीवनको उत्तरार्धमा, जीवनको अन्तिम अवस्थामा उनी आफैलाई ठुलो आन्द्राको क्यान्सर भएको थियो र त्यसपछि लक्ष्मीप्रसाद देवकोटा हामी माझमा रहेनन्। हामी 111औं जन्म जयन्ती सम्झँदैछौँ देवकोटाको। अब म कविता वाचनको लागि, रचना वाचनको लागि बोलाउँदैछु केशव दाइलाई, केशव शर्मा। त्यसपछि पालो सफल घिमिरे भन्ने मान्छेको छ। धन्यवाद सफलजी, यहाँ सबैलाई नमस्कार। तपाईँ हामी सबैको जीवनमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको रचनासँग अथवा उहाँको व्यक्तित्वसँग साक्षात्कार विभिन्न चरणमा विभिन्न समय भएको होला। म सम्झन्छु म
प्राथमिक शिक्षा सकेर हाई स्कुल पढ्न जाँदाखेरि त्यो हाई स्कुलमा चाहिँ एउटा ठुलो हल थियो। त्यो हलको उता कुनामा चाहिँ ठुलो पेन्टिङ थियो। पेन्टिङको माथि उद्देश्य केरी नौकरी छु चन्द्र एक भनेर त ठुलो अक्षरमा लेखेको थियो होइन। सायद त्यो एउटा इन्करेजमेन्ट होला विद्यार्थीलाई। मैले त्यो बेला बुझिनँ केही पनि कुरा, तर मलाई त यस्तो मन पऱ्यो त्यो पेन्टिङ र त्यो लेखेको चिजहरू होइन। र त्यही सम्झिनु अहिले पनि सम्झिन्छु त्यो कुरा। र त्यति भन्दै गर्दाखेरि एउटा प्रसङ्ग यहाँनिर उल्लेख गर्न चाहन्छु। देवकोटाले त्यो कविता लेखेर धेरैले उहाँको आलोचना गरे, यो के पागल कुरा गर्छ, मान्छे चन्द्रमा पुग्छ कहिले भनेर। तर अचम्मको कुरा के छ भने जुन दिनको बिहान चन्द्रमामा यो सोभियत यान स्पुतनिक ल्यान्ड गर्यो त्यसको बेलुका महाकवि देवकोटाको निधन भयो भने उनको जीवनमा त्यो कुरा चाहिँ पुग्यो। जुन त्यो कुरा कल्पना गरेर त्यो कुरा पुग्यो र उनको निधन भयो। त्यसको एउटा प्रसङ्ग छ। यति भन्न चाहे आज म केही छोटा रचनाहरू अलि सङ्ख्यामा धेरै होला तर एकदम छोटा रचनाहरू यहाँलाई सुनाउँछु। कति पुराना पनि छन्, यदि यहाँले पहिले सुन्नुभएको छ भने माफ पाऊँ। पहिले मुक्तक सुनाउँछु म। सुरक्षित यहाँ कोही छैन जताततै जाल छ यहाँ। सुरक्षित यहाँ कोही छैन जताततै जाल छ यहाँ। शिष्टता र आदर्शको सधैँ अनिकाल छ यहाँ। को के बोल्छ र के गर्छ चिन्न पनि गाह्रो साह्रो। को के बोल्छ र के गर्छ चिन्न पनि गाह्रो साह्रो। साधु भनी जसलाई पुज्यौँ उही माला माल छ। अर्को एउटा मुक्तक अलिकति रमाइलो पक्ष, अलिकति प्रेमी। तिम्रै मनको मझेरीमा बसु कि म बास, तिम्रै मनको मझेरीमा बसु कि म बास भन। ढोका बन्द भन्ठानु कि गरौँ अझै आश भन। ढोका बन्द भन्ठानु कि गरौँ अझै आश भन। चान्चुने म होइन भन्छौ भाउ पनि ठुलै खोज्छौ। चान्चुने म होइन भन्छौ भाउ पनि ठुलै खोज्छौ। म त अरू जस्तै देख्छु छ भने केही खास भन। म त अरू जस्तै देख्छु छ भने केही खास भन। अर्को एउटा मुक्तक। पिरतीको दुश्मन भन्नु सानो ठुलो जात रहेछ। यो चाहिँ मैले यो नवराज विकको घटना भागमा लेखेको मुक्तक हो। पिरतीको दुश्मन भन्नु सानो ठुलो जात रहेछ। योभन्दा नि ठुलो बैरी सत्ताको यो मात रहेछ। योभन्दा नि ठुलो बैरी सत्ताको यो मात रहेछ। तिमीले भन्यौ बिहानी भो पत्याएर आँखा खोल्दा। तिमीले भन्यौ बिहानी भो पत्याएर आँखा खोल्दा। देखेँ वर्षौँसम्म उही कहाँ लिँदो रात रहेछ। देखेँ वर्षौँसम्म कहाँ लिँदो रात रहेछ। यो मुक्तक अब म गजलमा प्रवेश गर्छु। एउटा गजल पहिले पनि केही ठाउँमा वाचन गरेको छु। गजल सुन्नु भएको छ भने माफ गर्नु होला। तिम्रो हात मागे लाग्यो सिङ्गो संसार मागेको छु। तिम्रो हात मागे लाग्यो सिङ्गो संसार मागेको छु। सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। तिम्रो हात मागे मैले सिङ्गो संसार मागेको छु। दिन सधैँ हुन्नन् एकै अप्ठ्यारोमा साथ छुट्ला। दिन सधैँ हुन्नन् एकै अप्ठ्यारोमा साथ छुट्ला। बाढी भेलमा छेउ लाग्न थोरै किनार मागेको छु। बाढी भेलमा छेउ लाग्न थोरै किनार मागेको छु। सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। प्रसाधनका संसाधनको कमी होला केही छैन। यो श्रृङ्गारको कुरा, नारी श्रृङ्गारको कुरा। प्रसाधनका संसाधनको कमी होला केही छैन। मात्र मुस्कानको अनुपम श्रृङ्गार मागेको छु। मात्र मुस्कानको अनुपम श्रृङ्गार मागेको छु। सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। तिमीले देख्छौ छल यसमा मलाई लाग्छ त्याग गरे। तिमीले देख्छौ छल यसमा मलाई लाग्छ त्याग गरे। बस तिमी शिरमा भनी मैले पुछार मागेको छु। बस तिमी शिरमा भनी मैले पुछार मागेको छु। सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। रहरले हुने भए तिम्रै जस्तो भाग्य माग्थे। रहरले हुने भए तिम्रै जस्तो भाग्य माग्थे। रहरले हुने भए तिम्रै जस्तो भाग्य माग्थे। हात खोपी श्रम रोप्न सौदी कतार मागेको छु। हात खोपी श्रम रोप्न सौदी कतार मागेको छु। सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। नागरिक हुँ ज्यान धनको सुरक्षा होस् चाहेको हुँ। नागरिक हुँ ज्यान धनको सुरक्षा होस् चाहेको हुँ। तिमीले ठान्यौ मैले खाली पानी बेसार मागेको छु। तिमीले ठान्यौ मैले खाली पानी बेसार मागेको छु। सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। तिम्रा बनुन् धनी चढुन् गाडी मोटर केही छैन। तिम्रा बनुन् धनी चढुन् गाडी मोटर केही छैन। यो अन्तिम शेरमा
तिम्रा बनुन् धनी चढुन् गाडी मोटर केही छैन, बुझोस् मेरो पीडा दुःख यस्तो सरकार मागेको छु, बुझोस् मेरो पीडा दुःख यस्तो सरकार मागेको छु, तिम्रो हात मागे लाग्यो सिङ्गो संसार मागेको छु, सधैँ तिमीले जित्ने मैले हार्ने करार मागेको छु। धन्यवाद। बोल भाषामा एउटा गीत एउटा म पछिल्लो समयमा लेखेको एउटा गीत सुनाउँछु। अलिकति फरक शैलीमा मैले गीत लेख्ने प्रयास गरेको। कस्तो लाग्छ? हजुर लयमा माफौँ होइन। तिम्रै नाउँमा गाउँदैछु यो गीत लाग्छ मिठो मिठो, तिम्रो नाउँमा गाउँदैछु यो गीत लाग्छ मिठो मिठो, नफुलेरै झरेको यो प्रीत लाग्छ मिठो मिठो, नफुलेरै झरेको यो प्रीत लाग्छ मिठो मिठो, अधुरो यो हाम्रो कथा लाग्छ मलाई मिठो मिठो, लेख्न बाँकी प्रेम गाथा लाग्छ मलाई मिठो मिठो, तिमी टाढा हुँदा पनि छैन दुःख पीर केही, तिम्रो सम्झनाको व्यथा लाग्छ मलाई मिठो मिठो, तिम्रो सम्झनाको व्यथा लाग्छ मलाई मिठो मिठो, तिमी हिँड्ने डाँडा पाखा लाग्छ मलाई मिठो मिठो, याद बोकी हिँड्ने आँखा लाग्छ मलाई मिठो मिठो, स्वीकृतिमा एकै वचन बोलेनौ त केही छैन, स्वीकृतिमा एकै वचन बोलेनौ त केही छैन, मौनताको तिम्रो भाका लाग्छ मलाई मिठो मिठो, मौनताको तिम्रो भाका लाग्छ मलाई मिठो मिठो। धन्यवाद। केशव दाईको शब्द चयन र यो अक्षर गणना मिलाएर लेख्ने शैलीको साह्रै ईर्षा लाग्छ। दाई यो मिठो रसिलो विनम्र आह्वान सहितको रचनाहरूको लागि दाई केशव शर्मालाई धन्यवाद भन्छु। मेरो पालो छ। यो ब्रिस्बेनमा भइरहने कार्यक्रमले अलि ऊर्जा थपेर सकेसम्म फ्रेस लेख्न पाए हुन्थ्यो भन्ने जाँगर बढेको छ। आज बिहान लेख्दै थिएँ, यसलाई अझै सुधार्दै पनि छु र यसलाई अहिले भएकै स्वरूपमा वाचन गर्न खोज्दैछु। केही गर्नुपर्ने भएको थिएँ छ अघि जाउँ ल। तिहार सम्बन्धित गजल। एकचोटि सातै रङ समाएर तिम्रो निधार छुन मन छ बहिनी, एकचोटि सातै रङ समाएर तिम्रो निधार छुन मन छ बहिनी, एउटा हातले कलश अर्कोले तिम्रो अनुहार छुन मन छ बहिनी, एकचोटि सातै रङ समाएर तिम्रो निधार छुन मन छ बहिनी, हारहरूले थाक्छु कहिले समयका प्रहारहरूले थाक्छु, हारहरूले थाक्छु कहिले समयका प्रहारहरूले थाक्छु, जित सम्झाउन तिमीले उनेको पुष्पहार छुन मन छ बहिनी, एकचोटि सातै रङ समाएर तिम्रो निधार छुन मन छ बहिनी, जटिल छ जीवन जन्जाल छ जीवन फुत्कन सके कुनै दिन, जटिल छ जीवन जन्जाल छ जीवन फुत्कन सके कुनै दिन, कुदेर घर पुगी त्यही पुरानो पहिलो उपहार छुन मन छ बहिनी, एउटा हातले कलश अर्कोले तिम्रो अनुहार छुन मन छ बहिनी, यो सन्नाटा छिरी सयपत्रीमाथि पर्लानी घामको किरण, यो सन्नाटा छिरी सयपत्रीमाथि पर्लानी घामको किरण, त्यो सुरम्य प्रिय मौसमको नौलो बहार छुन मन छ बहिनी, कुदेर घर पुगी त्यही पुरानो पहिलो उपहार छुन मन छ बहिनी, करुवा र कलश त्यो दुबो र तेलको धुमिलै भए सम्झना, करुवा र कलश त्यो दुबो र तेलको धुमिलै भए सम्झना, एकचोटि छायामै भए पनि तिम्रो आकार छुन मन छ बहिनी, एकचोटि सातै रङ समाएर तिम्रो निधार छुन मन छ बहिनी, एउटा हातले कलश अर्कोले तिम्रो अनुहार छुन मन छ बहिनी। धन्यवाद। अब यसपछि मैले पर्खाउन बिर्सेका रचयिता मन्दिरा सापकोटाजीलाई अगाडि निम्त्याउँछु। उहाँ आजको अन्तिम रचना वाचन गर्ने व्यक्ति हुनुहुन्छ। नयाँ साथीहरूलाई दाइले सोध्नुभयो जस्तो लागेको छ, कोही रचना वाचन गर्न इच्छुक हुनुहुन्छ भने अझै पनि समय छ। नयाँ पछि आउने केही साथीहरू देखेको थिएँ मैले, कोही रचना वाचन गर्न पाए हुन्थ्यो। अरूले भने मैले हात उठाउँथेँ, छुटेँ कि भन्ने केही छ कसैलाई भने हात उठाउनु होला। 3, 2, 1 हस् त। मन्दिरा सापकोटालाई मैले निम्त्याएँ। नमस्कार सबैजनालाई। मलाई आज केशव दाइले सुन्न बोलाएर कविता भन्न लगाउनु भयो, फसाउनु भयो। मैले आजै लेखेको छुइनँ, तर मसँग एउटा मात्रै कविता छ, त्यही भएर एउटा मात्रै कविता भन्छु। धेरैजनाले सुनिसक्नु भएको होला, आशा छ बिर्सि पनि सक्नुभयो होला। मेरो कविताको शीर्षक छ आँखाहरू। आँखाहरू यसो त गहिरो देखिन्छन्,
जस्तो कि पानीको कण कण सम्हालेर बर्सिन तत्पर बादलहरू जस्तै। आँखाहरू यसो त गहिरो देखिन्छन्, जस्तो कि पानीका कण कण सम्हालेर बर्सिन तत्पर बादलहरू जस्तै। जस्तो कि पृथ्वीको पसिना थुप्रिएर शिथिल जमेको शान्त सागरहरू जस्तै। जस्तो कि भर्खरै मोक्ष प्राप्त गरेर तपस्यामा बसेका गौतम बुद्धहरू जस्तै। जस्तो कि प्रकृति र प्रेमको संसर्गमा हराएर लेखिएको सुन्दर कविताहरू जस्तै। आँखाहरू यसो त गहिरो देखिन्छन्, जस्तो कि वैशामा बौलाएर पुतली बन्न नसकेकी सुशीलका जस्तै। जस्तो कि भर्खरै सुकेरी भएर पनि सन्तान नजन्माएकी आइमाईको गानिएका स्तनहरू जस्तै। जस्तो कि नुहाएर किनारा फर्किँदा कपडा हराइसकेका गोपिनीहरू जस्तै। जस्तो कि विवाह गरेर पनि कुमारै मर्ने श्रीमानका श्रीमतीहरू जस्तै। आँखाहरू यसै त गहिरो देखिन्छन् र त लुकाइदिन्छन् पानीभित्रका प्यासहरू। धन्यवाद। मन्दिराजीलाई धन्यवाद दिन चाहे। ठ्याक्कै अघि गोविन्द बरालजीको कविता जस्तै उहाँको कविताले पनि सजीव र जीवन्त चित्र मानौँ कि तपाईँ एउटा कविता सुन्दै होइन चलचित्र हेरिरहनु भएको छ। त्यो दृश्य र घटनाक्रम परिघटनाहरू तपाईँको आँखा अगाडि छर्लङ्गै आएको छन् जस्तो गरी मन शान्त पार्ने रचना वाचन गरेर जानुभयो। मन्दिरा सापकोटालाई मैले धन्यवाद दिन्छु। कार्यक्रम हामीले देवकोटाको रचना वाचनबाट सुरु गरेका थियौँ। रिना पराजुलीले वाचन गर्नुभएको थियो। उहाँबाट नै महाकवि देवकोटाको अर्को रचना वाचन गरेर कार्यक्रमलाई हामीले बिट मार्नतर्फ लम्काउँछौँ। त्यसपछि एउटा छोटो मन्तव्यको कार्यक्रम छ। रिना पराजुलीजीलाई अगाडि निम्त्याउँछौँ। नमस्कार यहाँलाई फेरि। अब यो चाहिँ शाकुन्तल महाकाव्यको केही श्लोकहरू भन्न मन लागेको छ मलाई। सिमली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका नाच्थे सुन्दर तालले पवनमा देखी फुलेकी लता बिर्से झै घनको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिवदेउन कल्याणको चुम्बन। अब चाहिँ एउटा बाल कविता पनि भन्न मन लाग्यो है, त्यो चाहिँ भनिहाल्नु। यो चाहिँ पाको लाग्छ, हामीले स्कुलहरूमा सबैले पढ्यो होला है। न टिप्नु हेर कोपिला न चुर्नु पाप लाग्दछ न च्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ न चोक्नु है चरी परे शराब आँसु लाग्दछ न मान्नु जन्तु है कुनै बसेर काल जाग्दछ न घाउ चोट लाउनु सडेर चित्त पाक्दछ धुलो नफेक्नु नानी हो उडेर भित्र ढाक्दछ हिलो नखेल्नु पोखरी खराब दाग लाग्दछ न चित्त है दुखाउनु डसेर आँसु बग्दछ पनिर फुल झै सधैँ हँसाउनु सुवास दि सधैँ रमाउनु जगत रमेर नित्य आस दि जताततै छ ईश्वरे छ सुन्नु तो विचार रे छकाउने लुकाउने नराख भाव के गरे। धन्यवाद। धन्यवाद रिना पराजुलीजीलाई। यसरी हामी महाकवि देवकोटाको 111औं जन्म जयन्तीको अवसरमा आयोजित रचना वाचन कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँहरूको उपस्थितिले हामीलाई हर्षित बनाएको छ। खास हामी एक अर्कालाई हर्षित बनाउन उपस्थित हुन्छौँ। आगामी कार्यक्रमहरूमा पनि तपाईँहरूको निरन्तर उपस्थिति र तपाईँहरूले अझै साथीभाइ अरू साहित्य रचना वाचन सुन्न र भन्न चाहने मानिसहरूलाई ल्याउनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। आजको कार्यक्रमलाई औपचारिक रूपमा बिट मार्न हुनका निम्ति म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज क्विन्सल्यान्ड च्याप्टरका संयोजक केशव शर्मा दाईलाई अगाडि आमन्त्रण गर्छु र यो अवसर दिनुभएकोमा म सफल घिमिरे तपाईँहरू सबैलाई धन्यवाद दिएर बिदा चाहन्छु। नमस्ते।
धन्यवाद सफाजी। म धेरै समय लिन चाहन्न। आज यो कार्यक्रममा उपस्थित भएर आफ्नो रचनाहरू वाचन गरिदिनु हुने, यहाँ उपस्थित भएर अरूका रचनाहरू सुनिदिनु हुने यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। यो कोरोनाको यो कारणले धेरै महिनासम्म हामीले यसरी नियमित रूपमा कार्यक्रम गर्न सकेका थिएनौँ। एक दुईपटक जुममा पनि गऱ्यौँ र जुन मजा चाहिँ यो रियल अडियन्सको अगाडि कविता वाचन गर्न सुन्न मजा आउँछ त्यो मजा जुममा आउँदैन। त्यो मैले अनुभव गरेको छु अहिले। त्यो कस्तो हुँदो रहेछ भने लाइभ ब्यान्डको म्युजिक सुन्नु र तपाईँ ट्र्याकमा म्युजिक सुन्ने जस्तो लाग्छ कि त्यो हुँदो रहेछ, जीवन्त नहुने रहेछ। यसरी आज आइदिनुको अप्ठ्यारो समयको बावजुद यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो कोसिस हो यो कोसिस एउटा नेपाली भाषा साहित्यलाई प्रेम गर्ने, तपाईँ हामीहरूको लागि एउटा साझा प्लेटफर्म बनाऊ र त्यसलाई अगाडि निरन्तरता दिउँ भन्ने हो। अलिकति बेला बेलामा गाह्रो कठिनाइ पनि हुन्छ, तर हामीले हिम्मत हार्दैनौँ, हारेका पनि छैनौँ र यहाँहरूको सहभागिता भएसम्म, साथ भएसम्म यो अगाडि बढ्नेछ भन्ने आशा गर्छु। आज पनि हाम्रो केही नयाँ सर्जकहरू यहाँ आउनुभयो र यो क्रम बढ्दै जानेछ भन्ने आशा गर्छौँ। सँगसँगै पुरानाहरू पनि छुट्दै जानुभएको छ, त्यसलाई चाहिँ कसरी निरन्तरता दिन सकिन्छ त्यो कुराहरू पनि सोच्नुपर्ने अवस्था देखेको छु मैले। यहाँ सबैलाई पुनः धन्यवाद। अब हामी यो अनुशासनको कुरा गर्दाखेरि एउटा संस्था हो, तर पनि संस्था एउटा हाम्रो नेटवर्किङको माध्यमको जस्तो रूपमा छ। संस्था एज अ संस्थाको रूपमा भन्दा पनि एउटा माध्यमको रूपमा रहेको छ र पनि संस्था खोलेपछि त्यसका केही विधि विधानमा पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि अध्यक्ष, उपाध्यक्ष, सचिव पदहरूमा हामी बसेका छौँ। त्योभन्दा बढी केही पनि छैन यसमा। र निकट भविष्यमा सायद हामी अब एउटा अधिवेशन गरेर फेरि निर्वाचन गर्नुपर्ने अवस्था पनि छ अहिले। र पनि त्यसका पछिका दिनहरूमा हाम्रो कार्यक्रम निरन्तर रहनेछ यति भन्न चाहन्छु। र अन्त्यमा हाम्रो सानो जलपानको कार्यक्रम छ, सबैजना उपस्थित भएर चियापान गर्नुहोला र फेरि कुराकानी हुने नै छ। अहिलेलाई यहाँबाट बिदा हुन्छु। धन्यवाद।